सबैजनालाई नमस्कार। सुरुमा धीरेन्द्रलाई धन्यवाद। जुन प्रगतिवादी युवा समाज नेपाल रहेको छ, यसका पूर्व अध्यक्ष समीर गौतम उनको कार्यकालमा उनको अनुरोधमा यो स्थितिगत्यात्मक प्रगतिवादको प्रवचन श्रृङ्खला सुरु भएको थियो र अहिले यो नेतृत्व विकासको क्रममा धीरेन्द्र चन्द्र सोडारी जो योभन्दा अगाडि अखिल नेपाली विद्यार्थी सङ्घका अध्यक्ष रहेकोमा अब अहिले प्रगतिवादी युवा समाज नेपालको अध्यक्षको जिम्मेवारीमा आइपुगेको अवस्थामा पनि यो विशेष प्रवचन श्रृङ्खला अगाडि बढाउने निर्णय भएको र त्यही अनुसारबाट त्यही अनुरोध अनुरूप म अहिले यहाँ उपस्थित भएको छु र दुवैजना योभन्दा अगाडिका अध्यक्ष समीर गौतम र अहिलेका अध्यक्ष धीरेन्द्र चन्द्र सोडारी दुवैजनाले यो समाज विकासको जुन सिद्धान्त हो स्थितिगत्यात्मक प्रगतिवाद यसको सङ्गठनलाई अगाडि बढाउन भूमिका खेलेकोमा म सराहना गर्दछु। साथै आज हामीसँग यो प्रगतिवादी युवा समाज नेपालका सचिव राजीव बसार र कोषाध्यक्ष यानिका राई सहित यहाँ उपस्थिति भएर हामी यो सत्सङ्गलाई अगाडि बढाउँदैछौँ र छैटौँ भागमा जुन विषयवस्तु प्रसङ्ग थियो त्यसैको अगाडि थप परिचर्चामा यो सातौँ भाग अगाडि बढेको छ र समाजमा राज्यमा अथवा त्यसको स्वरूप जुन राष्ट्रमा र व्यक्तिमा के कस्तो अन्तर सम्बन्ध हुनुपर्ने भन्ने कुराले समाज कसरी अगाडि बढ्छ भन्ने निर्धारण गर्दछ। एकातिर भौतिक परिस्थिति त रहेकै हुन्छ, साथसाथै त्यसलाई सञ्चालन गर्ने त्यसलाई उपभोग गर्ने अथवा त्यसलाई सदुपयोग गर्ने हो कि दुरुपयोग गर्ने हो के गर्ने हो गरेर मानवले कसरी भूमिका खेल्दछ भन्ने कुराले पनि संसार कस्तो हुन्छ कसरी अगाडि बढ्छ र त्यो प्रगतिको स्वरूप कस्तो हुन्छ भन्नेमा निर्णायक भूमिका रहेको हुन्छ। त्यसो भएको हुनाले वैयक्तिकता र सामुदायिकता अथवा सामूहिकता यो चाहिँ कुनै पनि समाजको विकासको अध्ययन गर्न चाहने अथवा प्रगति कसरी हुन्छ भन्ने बुझ्न चाहने र त्यो अनुसारको कर्म गर्न चाहनेहरूको लागि अनिवार्य प्रश्न हो। त्यही सामूहिकता अथवा सामुदायिकताकै स्वरूपमा हामीले हेऱ्यौँ भने परिवार हुन्छ, त्यस पछाडि गएर कुल हुन्छ, कुटुम्ब हुन्छ, त्यस पछाडि गएर समुदाय पनि हुन्छ र त्यस्तै झै गरेर हामी अगाडि बढ्दै जाँदाखेरिमा त्यसैको स्वरूपको रूपमा राज्य पनि बन्ने हुन्। त्यसो भएको हुनाले व्यक्तिको सम्बन्ध यो जुन सामुदायिकता अथवा सामूहिकतासँग स्थितिगत्यात्मक भयो भने कस्तो अवस्था आउँछ र त्यो हुन सकेन भने कस्तो अवस्था आउँछ भन्ने कुराको निर्ल गर्नु बुझ्नु यो स्थितिगत्यात्मक प्रगतिवादलाई मान्नेहरूका लागि मात्रै होइन कि जो कोहीका लागि पनि एउटा अपरिहार्य सवाल रहेको हुन्छ र यसलाई यो वैयक्तिकता र सामुदायिकता अथवा सामूहिकताको प्रसङ्गलाई परिचर्चा गर्ने धेरै तरिका हुन्छन्, जसमध्ये आज हामी सहजताको लागि पश्चिममा जोन स्टुअर्ट मिलको दृष्टिबिन्दुबाट र यता पूर्वमा चाणक्यको दृष्टिबिन्दुबाट हेरौँ। मिल निकै प्रसिद्ध दार्शनिक हुन्, उनी उपयोगितावाद भनेर जुन युटिलिटेरियनिजम भनिन्छ त्यो र अनि वैयक्तिक स्वतन्त्रता इन्डिभिजुअल लिबर्टीका एक प्रकारले भन्दा मसिहाका रूपमा प्रसिद्ध छन्। उनी आफै दार्शनिकका छोरा हुन्, जेम्स मिलका छोरा र जेरेमी बेन्थम जस्ता प्रसिद्ध दार्शनिकको प्रत्यक्ष सुपरिवेक्षणमा भनौँ अथवा उनीसँग सिक्न पाएर अगाडि बढेका हुनाले उनको प्रखरता अझ अगाडि आउनु पायो। त्यसो त व्यक्तिगत रूपमा उनी सानै उमेरदेखि निकै प्रखर रहेको उनको व्यक्तिगत जीवनलाई हेऱ्यो भने त्यो देखिन्छ र उनले राजनीतिशास्त्र, अर्थशास्त्र, तर्कशास्त्र, न्यायशास्त्र अनेक विधाहरूमा काम गरेका छन्, जसमध्ये अन लिबर्टी भन्ने उनको जुन पुस्तक हो त्यो वैयक्तिक स्वतन्त्रताको पक्षमा एकदम सार्वकालिक महत्त्वपूर्ण पुस्तकको रूपमा रहेको छ। व्यक्तिगत जीवनमा उनले इस्ट इन्डिया कम्पनीको कर्मचारीको रूपमा रहँदाखेरिमा त्यो कोलोनाइज भनिन्छ नि औपनिवेशिक अवस्थामा रहेका व्यक्तिहरू बारेमा कस्तो धारणा व्यक्त गरे भन्ने त्यो कारणले उनी विवादमा आएको पक्ष सधैँ छ। तर अन लिबर्टीलाई एउटा सिद्धान्तको रूपमा हेऱ्यो भने वैयक्तिक स्वतन्त्रताको लागि एउटा मापदण्ड त्यसले दिएको छ र एक प्रकारले भन्दाखेरिमा यो पुँजीवादी संयन्त्रबाट व्यक्तिको विकास गर्न चाहनेहरूका लागि त्यो एउटा मानक ग्रन्थको रूपमा रहेको छ।
जोन स्टुअर्ट मिल को भनाईलाई हामी हेर्ने हो भने उनी भन्छन् कुनै पनि व्यक्तिको व्यक्तित्वको पूर्ण विकासका लागि स्वतन्त्रता अपरिहार्य हुन्छ। उनको दर्शनको सार नै मान्न सकिन्छ कि प्रत्येक व्यक्तिको आफू आफ्नो शरीर र आफ्नो मस्तिष्कमाथि सम्प्रभुता हुनुपर्छ अथवा हुन्छ। अनि त्यो कारणले गर्दा उनी व्यक्तिको स्वतन्त्रतामाथि कुनै पनि दैवी शक्ति, कुनै व्यक्ति, कुनै राज्य वा कुनै लोकप्रिय सरकारले समेत बाधा पुर्याउनु हुँदैन, त्यो पुर्याउन सक्दैन, त्यो पुर्याउनु वाञ्छनीय होइन भनेर उनले वैयक्तिक स्वतन्त्रताको पक्षमा तर्क गरेका छन्। यसलाई यो स्वतन्त्रतालाई उनले सुखानुभूति अथवा सुखसँग जोडेका छन् र यो जुन सुख कसरी आउँछ भन्ने कुरा हेर्दाखेरि सुखका विभिन्न स्रोतहरू हुन्छन् र कुनै पनि व्यक्तिले गरेको कार्यले समाजमा सुखको अभिवृद्धिको लागि योगदान गर्न सक्ने जहिले पनि सम्भावना रहन्छ। त्यसैले मिल भन्छन् कि एकैजना व्यक्तिको पनि विचारलाई दमन गर्न हुँदैन। वैचारिक स्वतन्त्रता व्यक्तिको मानसिक स्वास्थ्यका लागि अत्यावश्यक शर्त हो। यदि व्यक्तिहरूलाई वैयक्तिक स्वतन्त्रता दिएन भने, वैचारिक स्वतन्त्रता भएन भने त्यसले त्यो विचार जब ऊभित्र गुम्सिएर बस्छ त्यसले एक किसिमको कुण्ठा, आक्रोश, विद्वेष के पैदा गर्ने हो, त्यसको सकारात्मक पक्ष हुँदैन। यतिसम्म कि समाजमा एकजना व्यक्ति बाहेक अरू सबैको अर्को खाले मत छ, एकजना व्यक्तिले मात्रै कसैसँग नमिल्दो कुरा भनेको छ भने पनि उसको पनि मुख बन्द गर्न हुँदैन अथवा उसको पनि कलम बन्द गर्न हुँदैन। अहिलेको हिसाबले हेर्दाखेरिमा त अब यो प्रविधि भएको हुनाले भिडियो मार्फतबाट जुन पेस गर्न पाउने हो अथवा कसैले फोटोग्राफी मार्फत, कसैले पेन्टिङ मार्फत जसरी गर्छ त्यो रोक्न हुँदैन। विचार र अभिव्यक्तिको स्वतन्त्रता जन्मसिद्ध अधिकार हो, त्यसो भएको हुनाले कुनै पनि संस्थालाई, कुनै पनि संरचनालाई कसैको पनि फरक मतलाई दबाउने अधिकार छैन भन्ने उनको मत रहेको पाइन्छ। अब त्यसका लागि उनी भन्छन् कि आन्तरिक स्वतन्त्रता, विचारको स्वतन्त्रताका साथै बाह्य स्वतन्त्रता अर्थात् कार्यको स्वतन्त्रता पनि महत्त्वपूर्ण हो। कसैले कुनै कुरो विचार राख्दछ भने त्यो विचार अनुसारको व्यवहार पनि गर्न पाउनुपर्छ भन्ने उनको देखिन्छ। त्यसले गर्दा कतै अराजकता त आउँदैन भन्ने आशंका आउँछ। अब यसलाई उनले के गर्छन् भने कार्य र विचार दुवै स्वतन्त्र भयो भने मात्रै व्यक्तिको पूर्ण विकास हुन सक्छ र व्यक्तिले समाजका लागि दिने जो योगदान हो त्यो आउन सक्छ। किनभने हरेक व्यक्ति जन्मिँदाखेरिमा उत्तिकै महत्त्वपूर्ण हो, उत्तिकै स्वतन्त्र हो, त्यसो भएको हुनाले प्रत्येक व्यक्तिले आफ्नो सुखका लागि उपयुक्त कर्म गर्न पाउनु व्यक्तिको अधिकार हो भन्ने उनको मत रहेको देखिन्छ। त्यसो भएको हुनाले प्रत्येक व्यक्तिले सुख पाउनुपर्ने र त्यो सुखका लागि विचार अभिव्यक्त गर्नुपर्ने र त्यो अनुसारको कार्य गर्नुपर्ने यी सबै कुराहरू अन्तर सम्बन्धित रहेका छन्। तर एउटा तहमा पुगेपछि अब उनी के विचार गर्छन् भने मनुष्यले गर्ने कार्य सबै व्यक्तिगत कार्य छैनन्, कतिपय कार्यहरू सार्वजनिक कार्य छन्। भनेपछि जहाँ पूर्णतः व्यक्तिगत कार्य हो त्यसमा वैयक्तिकता प्रदान हुनु पर्यो, तर जब सामूहिक कार्य हुन्छ समूह हुने बित्तिकै त अर्को व्यक्ति पनि रहने भएको हुनाले एउटा व्यक्ति जति स्वतन्त्र छ अर्को व्यक्ति पनि उत्तिकै स्वतन्त्र भएको, एउटा व्यक्तिको अधिकार जति हो अर्को व्यक्तिको पनि उत्तिकै अधिकार भएको हुनाले ती दुईको अधिकार अथवा धेरैजनाको अधिकारको बिचमा द्वन्द्व आउँछ कि आउँदैन भन्ने सवाल प्रखर रूपमा अगाडि आउँछ। त्यसो भएको हुनाले उनले के भन्छन् भने पहिलोको सम्बन्ध व्यक्तिगत जीवनसँग छ, जस्तै कस्तो लवाई खवाई गर्ने हो, कस्तो किसिमको आस्था राख्ने हो, कुन पार्टीलाई भोट हाल्ने हो भन्ने कुरा, यस्ता कुराहरूमा 100% अथवा असीमित स्वतन्त्रता हुनुपर्छ भन्ने उनको तर्क रहेको देखिन्छ भने यतापट्टि व्यक्तिगत जीवनमा सामान्यतया अपवादले मात्रै रोक्न सक्छ तर रोक्ने होइन भन्ने रहेको छ, असीमित स्वतन्त्रता दिनुपर्छ भन्ने उनको रहेको छ। प्रत्येक व्यक्तिलाई आफ्नो इच्छा अनुसार स्वतन्त्रतापूर्वक जीवन दिनु नै मानव जातिको लागि हितकर हुन्छ। वैयक्तिक स्वतन्त्रताको प्रत्याभूति व्यक्तिका लागि साथै समाजका लागि समेत हितकारी हुन्छ भन्नेमा उनी दृढ छन्। कसैले गलत कुरा गर्यो भने पनि समाजले ओहो मान्छेको दिमागमा त यस्ता यस्ता गलत कुरा पनि आउँदा रहेछ भन्ने थाहा पाएर त्यो एक किसिमको विरेचन जस्तो हुन जान्छ,
र त्यसले पनि अन्ततोगत फाइदा नै गर्छ भन्ने तर्क यहाँ देखिन्छ। तर सार्वजनिक कार्यका सन्दर्भमा अथवा त्यो परिप्रेक्ष्यमा कुरा गर्ने हो भने असीमित स्वतन्त्रता हुन सक्दैन। मिलको भनाइको तात्पर्य हेर्ने हो भने अन लिबर्टीमा त्यो तात्पर्य हेर्ने हो भने उनको राय के देखिन्छ भने व्यक्ति आफ्ना कार्यका लागि त्यति हदसम्म मात्र स्वतन्त्र छ जबसम्म उसको कार्यले अन्य व्यक्तिलाई बाधा पुर्याउँदैन। यदि आफ्नो कार्यले अर्को व्यक्तिलाई बाधा पुर्याउँछ भने त्यहाँनिर स्वतन्त्रता अब रोकिनु पर्यो, किनभने यता नरोक्ने हो भने अर्को व्यक्तिको जुन स्वतन्त्रता हो त्यता रोकिने भयो र अन्ततोगत मत्स्य न्याय भनेर जुन भनिन्छ त्यो हुने अवस्था आउन सक्छ। अब उनको जुन वैयक्तिक स्वतन्त्रता हो त्यसको आधार सुख सिद्धान्त हो, यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। यो तथ्यलाई उनले व्यक्तिले आफ्नो सुखका लागि स्वतन्त्र विचार राख्न पाउने र स्वतन्त्र कर्म गर्न पाउने अधिकारको पक्षमा पैरवी गरे जस्तै एक व्यक्तिले राखेको विचार र गरेको कार्यले समाजका अन्य व्यक्तिले दुःख नपाउन् भन्नेमा पनि जोड दिएका छन्। यसरी हेर्दा उनले गरेको जुन वैयक्तिक स्वतन्त्रता को तर्क छ अथवा त्यसका पक्षमा जुन आवाज उठाएका छन् त्यो नैतिक बन्धनयुक्त छ भन्ने देखिन्छ। तर त्यो नैतिकता के हो, कसरी त्यो नैतिकता आउँछ, त्यो आचरणमा त्यो नैतिकतालाई सार्थक कसरी पार्ने हो भन्नेमा समाज पछि फरक फरक मत र फरक फरक संरचना हुने नै भयो। र जहाँ सामाजिक संरचना कमजोर छ, जहाँ त्यो नैतिक किसिमका संयन्त्रहरू त्यो क्षेत्रमा कार्य गर्ने संयन्त्रहरू कमजोर छन् त्यहाँ त्यो कमजोर हुन जाने। र जस्तो हामी उदाहरण पाउँछौँ नि अमेरिकामा हरेक घरमा हतियार राख्न पाउने जुन अधिकार आयो त्यो अधिकार सँगसँगै कर्तव्यको पाटो त्यति नै प्रखर नहुँदाखेरिमा कसैले पनि गएर खास गरी विद्यालयहरूमा कलेजहरूमा अन्धाधुन्ध गोली बर्साएर निरपराध व्यक्तिहरूको हत्या गरेको पछि हामीले देखेका छौँ। त्यहाँनिर त्यो वैयक्तिक स्वतन्त्रतालाई नैतिक बन्धनमा बाँध्न नसक्दाखेरि परेको त्यो समस्या हो। अब त्यसलाई त्यहाँ विधायनमा लेजिस्लेसन भन्दा त्यसमा लाने कि नलाने भन्नेमा उनीहरू अहिले पनि तर्क गर्दैछन् भने राज्यले समाजको त्यो नैतिक जुन सुपरिवेशन गर्न पाउने र नियमन गर्न पाउने अधिकार खोजिएको बेलामा कसरी समाजले त्यसमा प्रतिक्रिया व्यक्त गरेको छ भन्ने कुरा हेर्दाखेरिमा हामी भारतमा खाप पञ्चायतका कुराहरू अथवा पाकिस्तानमा पनि उनीहरूको उता अफगानिस्तानमा लया जिर्गा भन्ने जुन हुन्छ अथवा जुन कबिलाई संरचना हो त्यो संरचनाहरूले कसरी राज्यले नचाहेको अथवा कानुनभन्दा पृथक गएर प्रतिक्रिया व्यक्त गरेका छन् भन्ने पक्षहरू हामीले देखेका छौँ। यसलाई कसरी समन्वय गर्ने त भन्ने प्रश्न हो। र अब त्यहाँनिर चाणक्यको कुरा अब सान्दर्भिक हुन आउँछ। चाणक्यको जुन कार्य चाणक्यका व्यक्तित्वका विभिन्न आयाम छन् हामीले हेऱ्यौँ भने उनका विभिन्न नामहरू छन् भन्ने मानिएको छ। कौटिल्य भन्ने नामबाट अर्थशास्त्र अति प्रसिद्ध छ, वात्स्यायन नामबाट कामशास्त्र अति प्रसिद्ध छ, त्यस्तै गरेर विष्णुगुप्त नामबाट उनको राजनीतिक कार्य छ। उनी गुरुकुलका ठुला आचार्य हुन्, आजको भाषामा भन्दाखेरिमा विश्वविद्यालयका ठुला आचार्य हुन् भन्ने प्रसङ्ग छँदैछ। र त्यत्रो साम्राज्य बनाइसके पछाडि राज्य सत्ताको कुनै पनि लोभ नगरिकन आफ्नो शिष्यलाई सम्राटमा अभिषिक्त गरेर उनले जुन त्याग देखाए त्यसले हाम्रो वैदिक ऋषि सत्ताको जुन परम्परा हो त्यो परम्परालाई अविच्छिन्न अगाडि बढाएको भन्ने प्रसङ्ग पनि छँदैछ। साथसाथै चाणक्य नामबाट उनको यो नीतिशास्त्र पनि हामी पाउन सक्छौँ। चाणक्य नीति दर्पण भनेर संक्षेपमा यो बजारमा सहजै उपलब्ध छ। त्यहाँ उनले लेखेको एउटा श्लोक आजको हाम्रो सङ्कथनसँग आजको हाम्रो सत्सङ्गसँग मिल्दोजुल्दो छ। त्यसमा त्यसको तात्पर्य के आउँछ भने कुलको भलाइको लागि एउटालाई त्याग्नु, गाउँको लागि कुललाई त्यागिदिनु, देशको अथवा जनपदको हित हुन्छ भने गाउँलाई त्याग्नु र आत्मकल्याणको लागि अथवा आत्मार्थे समस्त पृथ्वीको त्याग गर्न पनि नहिचकिचाउनु, त्यो त्याग गर्नु पनि उपयुक्त हुन्छ। त्यजेद एकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेद, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वी त्यजेद भन्ने जुन आयो। अब यो हेऱ्यो भने सरसरी हेर्दाखेरिमा जुन अहिले एक किसिमको स्टेरियोटाइप भन्छ नि
त्यो स्टेरियोटाइपमा के भनिराखेको हुँदैन भने एकदम पश्चिम भनेको चाहिँ इन्डिभिजुअल लिबर्टीको पछाडि लागिरहेको छ, पूर्व भनेको त्यहाँ इन्डिभिजुअल लिबर्टी छैन अथवा सामूहिकता कम्युनिटेरियनिजम भन्छ नि त्यसमा छ, कलेक्टिभिजम छ भनेर भन्नेहरूलाई यो श्लोकको सुरु सुरुको कुराहरू सुन्यो भने त्यस्तै रहेछ कि भने जस्तो लाग्छ। किनभने यहाँ यसको आधारमा प्रारम्भिकमा हामीले भन्यौँ नि कुलको भलाइको लागि एउटालाई त्याग्नु भन्नेबाट हेर्दै जाँदाखेरिमा त यो समष्टि प्रधान रहेछ कि यसमा यसमा वैयक्तिकताको लागि वैयक्तिक विकासको लागि स्थान रहेनछ कि भन्ने कुरा देखिन्छ। भनेपछि यो कुलको लागि व्यक्तिलाई त्याग्नु पऱ्यो भने त्याग्ने उनीहरूको प्रतिकूलता भयो भने र कुल भनेको चाहिँ सांस्कृतिक एकाइ थियो भने ग्राम भनेको राजनीतिक एकाइ थियो त्यो बेलाको र ग्राममा एउटा ग्राममा धेरै कुलहरू हुने भएको हुनाले त्यो कुनै एउटा कुल लाई त्याग्दाखेरि सारा ग्रामको हित हुन्छ भने त्यसका लागि तयार हुनुपर्छ भन्दै भन्दै गएको देख्दाखेरिमा यहाँ त ओहो समूह प्राधान्य रहेछ भन्ने देखिन्छ। तर आत्मकल्याणको लागि समस्त पृथ्वीको त्याग गर्नु पनि उचित हुन्छ भन्ने जुन मान्यता भयो भने अब कसरी हेर्ने यो हिसाबले हेऱ्यो भने त वैयक्तिकताको यो यो ठुलो प्रमाण हो। यो हिसाबले हेर्दा अब पूर्वलाई जुन कथित पूर्व हो त्यसलाई समष्टि प्रधान अथवा समूहवादी कलेक्टिभिस्ट मात्रै हो कम्युनिटेरियन मात्रै हो भनेर भनियो भने यो त अपुरो कुरा हुन्छ। यो हात्तीलाई छाम्दाखेरिमा सुँड छाम्नेले के भन्यो, खुट्टा छाम्नेले के भन्यो, अनि घुँडीतिर छाम्नेले के भन्यो, कान छाम्नेले के भन्यो भने जस्तै यो होरीमा दौडिने जस्तो कुरा हुन्छ। त्यसो भएको हुनाले पूर्वलाई पूर्णत यसरी यो व्यष्टि प्रधान अथवा चाहिँ कम्युनिटेरियन मात्र हो भनेर भनियो भने यसको सही व्याख्या हुँदैन, एकाङ्गी निष्कर्ष हुन्छ। एकाङ्गी किन भनेको भने अघिको श्लोकको अगाडि अगाडिका भागमा त्यो कुरो त भनेकै छ, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने पछिको भाग पनि जब हेरिन्छ त्यसबाट बुझ्न आइन्छ कि वैयक्तिकता र सामूहिकताको समन्वित रूप नै यो आज जस्ता हिन्दू समाज भनेर भनिन्छ त्यो हुनुपर्ने भन्ने उनको मान्यता देखिन्छ। एकातिर सामाजिक व्यवहारमा व्यष्टि प्रधान हुनु पर्यो अथवा समष्टि प्रधान हुनु पर्यो होइन यसरी जानु पर्यो भन्ने कुरा यहाँ रह्यो भने अर्कोतिर आध्यात्मिक प्रयोजनमा यो सदैव व्यष्टि केन्द्रित रहेको छ भन्ने देखियो। व्यष्टि भनेको एक एकाइको कुरा आयो, समष्टि भनेको सम्पूर्ण। भनेपछि चाणक्यको अघि हामीले भनेको जुन तेजे देकम कुलस्यार्थे भन्ने श्लोक हो त्यो श्लोकलाई सम्पूर्णतामा हेऱ्यो भने यो सामाजिक व्यवहारमा समष्टि केन्द्रित छ, कम्युनिटेरियन पक्ष पनि त्यहाँ छ, तर आध्यात्मिक व्यवहारमा गइसके पछाडि यो फेरि व्यष्टि प्रधान अथवा इन्डिभिजुअलिस्ट छ र यो दुईटाको समन्वय गरिसके पछाडि जे आउँछ त्यो नै बल्ल यो व्यक्ति समाज र राष्ट्रको अन्तर सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा हो। भनेपछि यो स्थितिगत्यात्मकता यसमा रहेको छ, व्यक्तिलाई मूल मान्ने हो भने व्यक्ति कसरी रहेको छ र फेरि सँगसँगै समाजमा रहेर अथवा राष्ट्रमा रहेर उसले कसरी व्यवहार गर्नुपर्छ भन्नेमा त्यहाँ चाहिँ यो जोडिने पक्ष र चाहिँ फरक के आयो हुक र ट्रान्जिसन भन्छ नि यो दुइटै कुरो त्यहाँ देखिन्छ। त्यही भएको हुनाले यसमा स्थितिगत्यात्मकता हामी रहन गएको हामी देख्न सक्छौँ, यसको समुचित कारण छ। हामीले व्यवहारमा पनि बुझ्न सक्ने कुरा हो कि एकजनाको कारणले सारा समाजलाई हानि पुग्न सक्दछ वा फाइदा पनि पुग्न सक्दछ, किनभने समाजका सदस्यका रूपमा हरेक व्यक्ति अन्तर्निर्भर र सम्बद्ध छन्। त्यसो भएको हुनाले जब पनि सामाजिक व्यवहारको कुरा आयो त्यहाँ समष्टिलाई ध्यान दिनु पर्यो किनभने अवस्था नै छ त्यो, तर आध्यात्मिक प्रयोजनमा यस्तो हुँदैन। अन्य पद्धतिमा पनि त्यो होला, खास गरी यतापट्टि जुन वैदिक पद्धति स्मार्त पद्धति हेऱ्यो भने त्यहाँ मनुस्मृतिमा स्पष्ट भनिएको छ परलोकमा अथवा यो देहावसानपछि आमा बुबा श्रीमती पुत्र वा हितैषी मित्रजनहरू कोही पनि सहायक हुँदैनन्, केवल धर्म मात्र साथमा हुन्छ। यो जीव जुन छ यो एक्लै आउँछ र एक्लो नै जान्छ र पाप पुण्यको जुन फल भोग्नुपर्ने हो त्यो पनि उसले एक्लै भोग्दछ। हामी व्यावहारिक जीवनमा हेऱ्यौँ भने कति मानिस जिउँदो रहँदासम्म साथमा हुने हुन्, कति मानिस त सुखमा मात्रै साथमा हुन्छन्, दुःख परेकै बेलामा गायब भइसक्छन्,
अनि कति दुःखमा साथ दिनेहरू पनि कति लामो समय दिने हुन्, धेरै बिरामी परिरह्यो भने कतिले दिन सक्ने हुन्, बिरामी परेर जब जब ऊ मर्ने बेला हुन्छ त्यो मर्ने बेलामा कति हुने हुन्, मरिसकेपछि घाट लाने बेलामा कति हुने हुन्, पोलिन्जेल कति बस्ने हुन्, हामी देख्छौँ नि घाटमा गइसके पछाडि पनि कतिजना चितामा आगो बल्न सुरु गरेपछि अब दुई चार घन्टा लागिहाल्ला, अब अहिले त यो इलेक्ट्रिक यो दाह संस्कार आएपछि अलिक कम समय लाग्ने भयो, परम्परागत तरिकाले गरे त लामो समय हुने भयो भने अब यो धेरै लामो हुने भयो त जाउँ हो भनेर त्यति समय पनि अघि आफूहरूले नै लिएर गएको जुन लास हो त्यो पोलिन्जेल पनि पर्खिने धैर्य हुँदैन भने अब त्यो पोलिसके पछाडि त त्यसलाई छोड्नु परिहाल्यो भनेपछि सबभन्दा आत्मीय जो हुन् ती पनि छुट्ने भयो भने यो हिसाबले हेऱ्यो भने आफू त कुनै न कुनै तहमा गएपछि एक्लो त छ, अब त्यसलाई के भनेर मान्ने हो, अध्यात्म भनेर मान्ने हो कि के भनेर मान्ने हो भन्नेमा आफ्ना आफ्ना दृष्टिकोण होलान्, तर हरेक व्यक्ति जसको समाजमा विभिन्न व्यक्तिहरूसँग सम्बन्ध छ ती सबै व्यक्तिहरू मृत्युपछि पनि सँगै लिएर जाँदैन भन्ने कुरा त स्पष्ट छ। त्यसो भएको हुनाले जब एक्लै आउने एक्लै जाने हो भने त्यो जुन वैयक्तिकताको पाटो छ एक्लो हुने बेला छ त्यो बेलामा कस्तो व्यवहार गर्ने भन्नेमा चिन्तन हुनु पर्यो कि परेन भन्दा चिन्तन हुनु पर्यो, त्यही कारणले प्रशस्त त्यसबारेमा चिन्तन गरिएको छ। र यो चिन्तन गर्ने क्रममा के भनिएको छ भने यो वैदिक समाजमा अथवा आजको भाषामा भन्दा हिन्दू समाज पनि भन्न सकियो, यसमा मानवको लक्ष्य धेरै जान्नु होइन, धेरै पनि जान्ला तर त्यो मुख्य लक्ष्य होइन, उसको लक्ष्य त सत्य जान्नु हो र परम सत्यको साक्षात्कार गर्नु आवश्यक मानिन्छ। यस क्रममा सत्यको अन्वेषणका लागि शरीरको पनि आवश्यकता पर्दछ, इन्द्रियजन्य बोध पनि चाहिन्छ, कतिपय मतमा सक्षम छैन भनेर मानिन्छ भने कतिपय मतमा त्यो पर्याप्त छैन भनेर मानिन्छ। अझ भन्नुपर्दा कतिपय मतमा त इन्द्रिय सुखले सत्य साक्षात्कारको लागि जुन यात्रा हामीले गर्ने हो त्यस क्रममा दिग्भ्रम गराउँछ भन्ने मान्ने पनि कतिपय मतहरू छन्, कतिपयले त्यसलाई सहायकै रूपमा लिएको पनि पाइन्छ। अब गीतामा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ इन्द्रियका इन्द्रियार्थमा राग र द्वेष दुवै छुपेका हुन्छन्, ती दुवै मानिसका शत्रु हुन्, तिनका वशमा नपर्नु भनेर भनिएको छ। साथै जुन योगी बाह्य विषयहरूलाई त्यागेर आत्मसुखमा रमाउँछ त्यो ब्रह्मयोग युक्त योगी अक्षय सुख पाउँछ भनेर भनिएको पाइन्छ। यहाँ मीमांसा पद्धतिमा हेऱ्यो भने अथवा उपनिषद्मा पनि कयौँ त्यहाँ श्लोकहरू हामी पाउन सक्छौँ जसले फेरि यो भौतिक आध्यात्मिक र बिचमा जुन मानसिक रह्यो सबैको समन्वय गर्नमा जोड दिएको पनि पाइन्छ। सारमा भन्दाखेरिमा वैदिक पद्धतिमा इन्द्रियहरूलाई निषेध गरिएको होइन किन्तु तिनको अपूर्णता वा अपर्याप्ततालाई सम्झाइएको हो भन्ने बुझ्नुपर्छ। देह र आत्माको पृथकता, देहको अनित्यता र आत्माको नित्यता, अनि त्यस्तै आत्माको चैतन्यता तथा देहमाथि आत्माको शासन, भनेपछि इन्द्रियको विभू मन र मनको विभू आत्मा जस्ता मौलिक मान्यताहरू यहाँ रहेका छन्। र पश्चिमका प्राय जुन दर्शनहरू भने त्यसमा यो शरीरको शासकको रूपमा आत्माको जति विकसित अवधारणा हुनुपर्ने हो त्यो छैन, जसले चाहिँ अचेतन वा अर्धचेतनमाथि समेत नियन्त्रण राख्न सकोस्। अब यता मनको समेत विभू यता छ, उता चाहिँ मन नै प्रधान भएको हुनाले यदि मन वशमा रहेन भने अब त्यसको तारणार्को हुने भन्नेमा व्याख्या हुन सकेन भने यता मनमाथि पनि आत्मा विभूको रूपमा रहेको हुनाले अब त्यो अनुशासनको पद्धति पनि त्यही अनुसार यहाँ विकास भएको छ। त्यसो भएको हुनाले जुन अन्तिम चाहिँ लक्ष्य हो बिचमा आउनेहरूको तुलनामा त्यो प्रधान भएको हुनाले जति पनि बिचमा आउने कुराहरू छन् त्यो प्रधान लक्ष्यतिर जानलाई जे जेले दिग्भ्रमित गर्दैनन् ती चाहिँ लिनु पर्यो, जे जेले रोक्छन् ती चाहिँ छोड्नु पर्यो भन्ने भएको हुनाले यहाँ व्यक्तिगत जीवनमा पनि के कुराहरू गर्नु भन्दाखेरिमा जे कुराले धर्म अर्थ काम हुँदै मोक्षसम्म पुर्याउँछ त्यसलाई चाहिँ लिनु पर्यो, तर अहिले तत्काल सुखकारक छ
तर त्यसले अन्तत्वगत वा मोक्षसम्म जान दिँदैन भने त्यसलाई चाहिँ त्याग्नु पर्यो भन्ने हिसाबले यहाँ यो संस्कारित गर्न खोजिएको हुन्छ। त्यसो भएको हुनाले जुन वैयक्तिक स्वतन्त्रता हो त्यो सुखको लागि त हो, तर त्यो सुख भनेको क्षणिक सुख नभइकन यो अक्षय सुखको रूपमा हो भन्ने कुरा बताइएको हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने आध्यात्मिक समुन्नति हुने भयो भने, किनभने त्यो चाहिँ लामो यात्राको कुरा गरिएको हुनाले बिचबिचमा भौतिक कुरा त स्वतः आउने भए, त्यसो भएको हुनाले यो आनुषङ्गिक अथवा त्यसैको अङ्गको रूपमा स्वतः आउँछ भन्ने यसलाई मानिएको छ। त्यसो भएको हुनाले जो भौतिक कुराहरूको प्राप्तिमा लाग्छ उसको लागि सम्पूर्ण नै त्यही हो, सम्पूर्ण लक्ष्य नै त्यो भएको हुनाले त्यो नै पाएन भने ऊ त अप्राप्तिमा जाने भयो। त्यसो भएको हुनाले यो डिप्रेसनमा जाने देखि लिएर यो सुसाइड गर्नेसम्मको कुरा त्यहाँ आउने भयो भने यता आध्यात्मिक लक्ष्य राख्नेको लागि आध्यात्मिक लक्ष्य यति फराकिलो छ कि त्यो भित्रको एउटा अवयवको रूपमा एउटा अङ्गको रूपमा भौतिक लक्ष्य त्यो स्वतः त्यहाँ रहन्छ। भनेपछि स्वतः पद्धतिको एउटा परिणामको रूपमा फलको रूपमा स्वतः आउने कुरालाई समातेर बस्नु भनेको त्यो एक प्रकारको नादानी हुन्छ अथवा मूर्खता हुन्छ भनेर भन्न खोजिएको हो। त्यसमा पनि त्यसलाई निषेध गर्न खोजेको होइन, त्यसको प्रधानता होइन कि त्यसको गौणता, त्यो आध्यात्मिक उन्नतिमा जाँदाखेरिमा स्वतः साधना गर्नको लागि त शरीर चाहियो र शरीर शारीरिक रूपमा पनि बलियो हुनु पर्यो, स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो। त्यसो भएको हुनाले समुचित खानपान, समुचित यो लवाई, समुचित किसिमको बसाइ, समुचित किसिमको सङ्गत, यो सबै त स्वतः पर्ने नै भयो नि। भनेको हुनाले त्यही सङ्गतमा अथवा त्यही सामूहिकतामा कस्तो मित्र बनाउने, अझ त्योभन्दा अगाडि भनौँ न बिहे गर्दाखेरिमा कस्तो बिहे गर्ने, त्यस पछाडि गएर कुल कुटुम्बसँगको सम्बन्ध कस्तो राख्ने, अनि देखि लिएर आर्थिक सम्बन्ध कस्तो राख्ने, अर्थतन्त्रको कुरा पनि त्यहाँ आउने भयो, समाजतन्त्रको कुरा आउने भयो भने राजनीतिको पनि कुरा त्यहाँ आउने नै भयो। अब व्यक्ति जस्तै समाज पनि अन्तर्मुखी र बहिर्मुखी हुने सम्भावना रहन्छ, किनभने समाज त आखिरमा व्यक्ति व्यक्तिबाट बन्छ र त्यो यदि अन्तर्मुखी व्यक्तिहरूको प्राधान्य त्यहाँ रह्यो, प्रभुत्व रह्यो भने त्यो त्यस्तो किसिमको बन्ने भयो भने, यदि बहिर्मुखी स्वभावका भए भने त्यही अनुसारको समाज बन्ने भयो। भनेपछि जसलाई आज पश्चिमी सभ्यता भनिन्छ त्यहाँ पनि अन्तर्मुखी हुने र बहिर्मुखी हुने दुवै प्रकारको प्रवृत्ति त देखिन्छ, तर त्यसको चाहिँ जुन प्रभुत्वशाली आयाम हो, प्रतिमान हो, त्यो चाहिँ बहिर्मुखी किसिमको त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले यतापट्टि आत्मिक उन्नति ध्यान योतिर जोड दिनु पऱ्यो भने उतापट्टि बढी चाहिँ वैज्ञानिक यो भौतिक विकास प्रविधिको चाहिँ आविष्कार गर्नुपर्ने कुरामा र तर्क पद्धतिमा बढी जोड दिनुपर्ने यो देखियो। यो दुईटालाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ आजको युगको स्थिति गत्यात्मक समाधान रहेको छ। अब यतापट्टि जुन एउटा वैदिक ऋषि अथवा उपनिषद कालको ऋषिको उदाहरण लिएर हेऱ्यो भने ऊ विज्ञान पनि जान्दछ तर त्यसमा अल्म लिँदैन, विज्ञानलाई ज्ञान प्राप्तिको खुड्किलो बनाएर अमृतत्व पाउनु नै उसको अभिष्ट हुन्छ। अचेल कतिपयले जो आध्यात्मिक हुने नाममा अथवा भक्तिको नाममा धर्मको नाममा यो भौतिक जगतको निन्दा गर्ने, निषेध गर्ने व्यवहारमा त उनीहरूले पनि गर्न सकेका छैनन्, तर मुखले त्यसो गर्ने र यो दुईवटाको द्वैविध्य जुन दुई फक्लेटले बनाइदिने जुन बनेको छ, अथवा एक थरीले फेरि विज्ञानको प्रविधिको अथवा भौतिक कुरो मात्रै गरेर फेरि अर्को कुरालाई निषेध गरेर त्यस्तै दुई फक्लेटे बाइनरी भन्छौँ नि हामी, बिजुलीको स्विच अन वा अफ गर्ने जस्तो जुन गरेका छन्, यो दुवै यो अतिवाद हो भन्ने देखिन्छ। र सारमा हामी हेऱ्यौँ भने जस्तो ईशावास्य उपनिषद्मा हेऱ्यौँ भने अविद्यामृत्युम तीर्त्वा विद्यामृतम अस्मुदे भन्ने हेऱ्यो भने त्यहाँ के छ, त्यसको अर्थ त्यहाँ विद्याम छ अविद्याम छ दुइटै के उभ, विद्या पनि चाहियो अविद्या पनि चाहियो। फेरि मानिसहरू कतिपयले त्यो अविद्या भनेको यहाँ नकारात्मक अर्थमा होइन, जसरी गीतामा कर्म भनियो, अकर्म भनियो, विकर्म भनियो, विकर्म भनेको त्यहाँ नकारात्मक अर्थमा हो, अकर्म भनेको चाहिँ अङ्ग्रेजीबाट बुझाउने हो भने नन एक्सन भन्छ नि, त्यो कर्म नभएको अवस्था अथवा कर्म नहुने पनि कसरी हुन्छ, कर्मको पूर्णताको अवस्था, 0° र 360° एकै बिन्दुमा पर्छ भने जस्तै कर्म गरिसकेर जब सम्पूर्णता आउँछ त्यो अवस्था हो अकर्म। त्यस्तै जस्तो फरक फरक सन्दर्भमा फरक फरक अर्थ हुन्छ, यहाँ चाहिँ विद्या र अविद्या भनेको के हो भने, विद्या भनेको जसले मोक्ष
सम्म पुर्याउन सक्छ, ब्रह्म साक्षात्कार, शब्द ब्रह्मको साक्षात्कार भन्न पनि सकियो होइन, त्यो सम्म पुर्याउन सक्छ। त्यो विद्या, त्यो ज्ञान, त्यो पद्धति भयो भने अविद्या भनेको त्यस बाहेकका सबै, भनेपछि फिजिक्स, केमिस्ट्रीदेखि लिएर जुलोजी, बोटनी जति भनियो नि, यी सबै कुरा केमा पर्छन् त भन्दाखेरिमा यी अविद्यामा पर्छन्। तर अविद्या भनेर त्यसलाई नराम्रो, यहाँ अको अर्थ नराम्रो भन्नेमा होइन, त्योभन्दा फरक भनेको के विद्या बाहेकका अरू भनेर भनेको हो। त्यसो भएको हुनाले यो त्यसले के गर्छ त भन्दा अविद्याले मृत्युलाई जित्न सम्भव बनाउँछ। भनेको त भौतिक जुन उत्पादन हो, भौतिक वस्तु हो, भौतिक शरीर हो, यसलाई समुचित तरिकाले उपभोग गरियो भने बल्ल त्यसले के गर्छ भने हामीलाई मृत्युबाट तर्न सक्ने पात्रता त्यसले दिन्छ। त्यसो भएको हुनाले शरीर माध्यम फलोधर्म साधन भनिएको कारण पनि त्यही हो। तर ख्याल गर्नुपर्ने कुरा के हो भने यो अविद्याका क्षेत्रमा अथवा भौतिक र मानसिक तहमा कार्यरत रहँदाखेरिमा पनि म अन्ततोगत जानुपर्ने चाहिँ अर्कै ठाउँ हो, यहाँ होइन भन्ने थाहा पाउनु पर्यो। शीतलहर चलेको बेलामा म त अन्तिममा पुग्ने यहाँ होइन, त्यसपछि यो घरभित्र म बस्दिनँ भन्यो भने के हुन्छ? शीतलहरले कठ्याङ्ग्रिएर त्यो मान्छे मरिहाल्छ नि। त्यस्तै है, त्यो घरभित्र छिरेर बस्नु पऱ्यो जस्तै गरेर फेरि भोलि जब समय आएपछि त्यो छोडेर अर्को यात्रामा जान सकेन भने फेरि के हुन्छ भने ऊ लक्ष्यमा पुग्दैन। यो स्थिति गत्यात्मक भनेको यही हो। त्यसो भएको हुनाले यो अविद्या र विद्यालाई जोड्ने, आदि भौतिक, आदि दैविक र आध्यात्मिक सबैलाई जोड्ने, तर जुन सर्वोच्च कुरा हो, परम प्राप्ति हो, त्यो चाहिँ आध्यात्मिक भएको हुनाले यी सबै कुराहरू आनुषङ्गिक अथवा सहायक हुन् भन्ने मानिएको हुनाले जुन व्यक्तिको वैयक्तिकता नै यहाँ प्रधान हुन्छ। किनभने जुन धर्मको क्षेत्र हो, धर्म भनेको गुण विकास गर्ने कुरा हो, त्यो पनि वैयक्तिक छ र मोक्ष हासिल गर्ने कुरा पनि वैयक्तिक छ भने जन्म र पछि मोक्षसम्मको सबै वैयक्तिक छ भने बिचमा आएका कुराहरूलाई निर्वैयक्तिक अथवा पुरै यो सामूहिकता सामुदायिकतामा उसले आफूलाई चाहिँ तद्रूप बनाउनु पर्छ, त्यहाँ उसको स्थानै हुँदैन, इन्डिभिजुअलिटी यो वैयक्तिकताको स्थानै हुँदैन भन्यो भने त्यसले यो दर्शनको तात्पर्यलाई नबुझेको नै ठहर्छ। त्यसो भएको हुनाले त मुमुक्षुलाई संसारको कुनै नियमले छुँदैन भनिएको कारण त्यही हो। त्यसैले त चाणक्यले भने आत्मकल्याणको लागि सम्पूर्ण पृथ्वीको त्याग गर्न पनि तयार रहनु। अब दुईजनाको त पृष्ठभूमि पृथक छ, जोन स्टुअर्ट मिल र चाणक्यको। त्यसो भएको हुनाले उनीहरूको प्रस्तुतिकरणमा फरक देखिने र खास गरी जोन स्टुअर्ट मिल जुन जुन समाजमा हुर्के, जस्तो मान्यतामा हुर्के, त्यहाँ आदि भौतिक र आदि दैविक अथवा मानसिक भनौँ न त्यो मात्रै चिन्तन भएको हुनाले उनमा अपर्याप्तता हुनु स्वाभाविक भयो। तर फेरि सारमा हेऱ्यो भने उनीहरूको कुरा एक आपसमा पटक्कै नमिल्ने, अलग अलग धारमा रहेको त्यस्तो देखिँदैन। उनीहरूको विचारहरू धेरै नै निकट रहेको हामी देख्न सक्छौँ। फरक कति मात्रै हो भने जेएस मिलले वैयक्तिक स्वतन्त्रताको सवाललाई व्यक्तिको भौतिक तह र मानसिक तहमा हेरेका छन् भने चाणक्यले त्योभन्दा पल्टी र आध्यात्मिक तहसम्म दृष्टि पुर्याएका छन्। त्यो समेत समावेश भएको हुनाले त्यो सांस्कृतिक, त्यो धार्मिक, त्यो संस्कारगत पृष्ठभूमि भएको हुनाले चाणक्यको बृहत्तर हुने भयो र बृहत्तर हुने बित्तिकै हामी फोटो खिच्दाखेरिमा पनि यदि त्यसको फ्रेमिङ चाहिँ बृहत् भयो, ब्रडर भयो भने पक्कै पनि त्यो सङ्कीर्ण फ्रेमिङ हुँदाखेरिमा त्यो कुनै पनि दृश्यले जे बताउँछ बृहत्तर हुने बित्तिकै त्यसमा कहिलेकाहीँ त के हुन्छ भने अर्थ नै आँखा कान फरक पर्छ। त्यसो भएको हुनाले कस्तो फ्रेमिङ छ, कुन परिधि, कुन दायरामा काम गरेको छ भन्नेले धेरै फरक पर्छ। यहाँ चाणक्यको दायरा निकै नै विस्तृत रहेको देखिन्छ। त्यसो भएको हुनाले एक प्रकारले जोन स्टुअर्ट मिलको जुन दर्शन हो त्यो यो चाणक्यको दर्शनको उपसमूह, सबसेट भनिन्छ नि, त्यो हो भनेर मान्दाखेरिमा पनि त्यति धेरै अन्तर पर्दैन। अब यता मोक्ष वा बौद्ध पद्धतिबाट भन्दा निर्वाण भने जस्तो जुन मान्यता छ त्यतापट्टि नभएको हुनाले सशरीर नै स्वर्गमा जानुपर्ने, हेभेन भने पनि अनि जन्नत भने पनि त्यस्तो गर्नुपर्ने भएको हुनाले त्यो सीमा छ, त्यहाँ चिन्तनको सीमा छ। यता मोक्ष अनिवार्य परम तत्त्वको रूपमा रहेको छ, निर्वाण पनि वाञ्छित
सर्वोच्च प्राप्तिको रूपमा रहेको हुनाले यो वैयक्तिक स्वतन्त्रताको सफलता भनेको निर्वाण प्राप्त गर्नु वा मोक्ष प्राप्त गर्नु नै हुन जान्छ। त्यसो भएको हुनाले हामीले जति पनि यो सामाजिक व्यवहारमा कार्य गर्दाखेरिमा पनि हो सामूहिकतालाई ख्याल गर्नै पर्छ, तर त्यहाँ पनि वैयक्तिकतालाई मर्न दिन हुँदैन भन्ने पो झन् वैदिक दर्शनको मान्यता देखिन्छ। त त्यसो भएको हुनाले आजसम्म जसले पश्चिम भन्ने बित्तिकै वैयक्तिक, पूर्व भन्ने बित्तिकै सामूहिक, सामुदायिक, कम्युनिटेरियन भनेर भनेको थियो, उसले त बिल्कुल उल्टो कुरो गरिरहेको हामी देख्न सक्छौँ। जबकि हाम्रोमा हेऱ्यो भने धर्म अर्थ काम मोक्ष यसरी हेऱ्यो भने अर्थ र कामको क्षेत्रमा सामूहिकता कम्युनिटेरियनिजम हो, तर धर्म र मोक्षमा त्यहाँ पूर्ण वैयक्तिकता छ। र त्यो वैयक्तिकता यहाँ यो अर्थ र कामको क्षेत्रमा समेत मर्न नदिनु, त्यसलाई प्रखर राख्नु, जाग्रत राख्नु भनेको हुनाले यहाँ त वैयक्तिकताको पक्ष अझ प्रखर रहेको अवस्थामा त्यो नबुझेर ए पूर्वीय समाजमा अथवा हिन्दू समाजमा त वैयक्तिकतालाई स्थान छैन भन्नु भनेको त्यो वैयक्तिकताको स्वरूपलाई बुझ्न नसकेको हो। स्वाभाविक रूपमा जहाँ सामाजिक तहमा, सामूहिक तहमा व्यक्ति व्यक्ति जोडिएर परिवार, कुल कुटुम्ब, समुदाय, राज्य हुन्छ, त्यहाँ त एउटाले गरेको यो आचरणले गर्दा, एउटाले गरेको व्यवहारले गर्दा जुन बिहेभियर हुन्छ नि, अर्कोलाई प्रत्यक्ष असर पर्ने भएको हुनाले कसैको पनि सुखमा बाधा नपार्नको लागि त्यहाँ एउटा समन्वित नीति पद्धति बनाउनु पर्यो। त्यसलाई व्याख्या गर्नलाई हामीले सहृदयताको सम्बन्ध भनेर भन्यौँ, र त्यसकै आधारमा राज्य राष्ट्र सिद्धान्त बन्यो राजनीतिक आयाममा, त्यसैको अर्थशास्त्रको पक्षबाट भन्नु पर्यो, त्यसैको समाज विकासको पक्षबाट भन्नु पर्यो भन्दाखेरि यहाँ स्थिति गत्यात्मकता जहिले पनि रहेको यहाँ देखिन्छ। भनेपछि अर्को फेरि ख्याल गर्नुपर्ने के हो भने मोक्ष प्रति आग्रह गरिनु अथवा त्यो परम लक्ष्य हो भन्नुको अर्थलाई पनि गलत तात्पर्यमा बुझ्नु भएन। त्यसको अत्यधिक आग्रह को अर्थ भौतिक जगतप्रतिको निरपेक्षता अथवा त्यो प्रतिको घृणा होइन। कसैले मौखिक रूपमा भन्यो भने पनि त्यो पूर्ण त्यो वैदिक मतअनुसार बटौ अगाडि बढेको छैन भन्ने बुझ्नुपर्छ। त्यहाँ चाहिँ के हो भने यो आदिभौतिक, आदिजैविक, आध्यात्मिक भने भौतिक, मानसिक र आध्यात्मिक सबैको समन्वय हो भन्ने हामीले बुझ्नुपर्छ। इन्द्रियजन्य मोह अथवा भ्रम हुने अवस्था छ भने त्यो प्रति अनिच्छा पक्कै छ, तर मानव चेतनाप्रति वैदिक मतमा अगाध श्रद्धा रहेको छ। त्यसैले सामाजिक व्यवहारमा व्यक्तिको हितलाई भन्दा समाजको हितलाई मान्यता दिनुपर्ने परेको हो। यो एक किसिमको कम्प्रोमाइज भन्छ नि, सहमति जस्तो भयो नि त। सुरुमा पनि जीवात्मा जन्मेकै यो वैयक्तिकतामा छ र मोक्ष हासिल गर्नु पनि, निर्वाण हासिल गर्नु पनि वैयक्तिकतामा छ, तर बिचको समयमा यो सामूहिकतालाई सामाजिक व्यवहारमा मानेको अर्थ भनेको के हो भने एक किसिमको त्यो के हो त भन्दाखेरिमा बलिदान जस्तो हो। त्यो किन गरेको छ भने पक्कै पनि त्यसको महत्त्व भएको हुनाले हाम्रोमा खास के हो भने हरेक चिज आफ्ना आफ्ना स्थानमा उत्तिकै महत्त्वपूर्ण छन्। एउटा सन्दर्भ एउटा परिप्रेक्ष्यबाट अर्कोमा जाँदाखेरिमा अर्को फेरि महत्त्वपूर्ण हुन आउँछ भने यो समन्वित किसिमको यो समष्टिमूलक विचार रहेको छ। र त्यसो भएको हुनाले पहिलो त पूर्व र पश्चिम यस्तो हो भनेर जुन एक खालको ठ्याक्कै निष्कर्षमा हाम फालिहाल्ने जुन डिसमिसिभ भ्यू हुन्छ नि, त्यो खालको हुनु नै गलत भइरहेको छ। दोस्रो, पूर्व र पश्चिममा केही फरक कुराहरू देखियो भने पनि समाजको कल्याण चाहिँ केमा छ भने त्यो फरकलाई अझ फराकिलो गरेर, अझ त्यसमा द्वन्द्व मचाएर, हिंसा गरेर, घृणा गरेर भन्दा पनि त्यसमा समान कुराहरू, साझे कुराहरू, हितकारी कुराहरू के छन् भनेर भनियो भने त्यो बढी उपयोग हुने देखिन्छ। यो कुरो हाम्रो यता त धेरैजनाले धेरैपल्ट भनिरहेको कुरा हो, पश्चिममा पनि यो नभनेका छैनन्। पश्चिममा पनि हाम्रा मित्र शक्ति छन्। जस्तै उदाहरणलाई यही सन्दर्भमा हुने चाहिँ फ्रेन्च दार्शनिक रोम्या रोलाको कुरो भन्यो भने उनले लेखेको एउटा प्रसङ्ग मैले यहाँ टिप्पण गरेको रहेछु। उनी भन्छन् खास गरी केही वर्ष यता म युरोप र एसियाको चेतनालाई एक अर्काको निकट ल्याउनु पर्ने आवश्यकता महसुस गरिरहेको छु। चिन्तनका यी दुई गोलार्ध हुन् उनको दृष्टिकोणमा, यी दुईलाई एक बनाउनु आउने युगको महान उद्देश्य हुनुपर्छ भनेर यसरी पश्चिममा पनि अनुभूत गरेका छन्।
अब त्यहाँबाट जुन हिंसाको प्रयोग गर्ने उपनिवेश फैलाउने संसारका विभिन्न समुदायलाई सभ्यतामाथि आक्रमण गर्ने कोलम्बस जस्ता दुष्टहरूको पनि त्यहाँ उदाहरण छ, धेरै उदाहरण छ। तर साथसाथै त्यहाँ जसले पनि सहृदयताको कुरा गर्ने खालका छन् उनीहरूको कुरालाई स्थान दिने मूल प्रवाहीकरण हुने स्थिति बनाउने हो भने पश्चिमलाई पनि आत्मावलोकन गर्नको लागि एउटा अवसर प्रदान हुनेछ। अब विद्याम छ अविद्याम छ भनिएको अघिको प्रसङ्ग ईशावास्य उपनिषद्को लिएर हेऱ्यो भने यो उभय दुइटै पक्ष यहाँ कसरी समन्वित गरिएको छ भन्ने कुरा आउँछ। भनेपछि धर्म अर्थ काम मोक्षको जुन प्रसङ्ग छ, धर्मले गुण दिने हो, विशेषता दिने हो, पात्रता दिने हो, पद्धति दिने हो, खास हासिल गर्ने कुरा भनेका अर्थ काम र मोक्ष हुन्। भनेपछि अर्थ पनि धर्मपूर्वक हासिल गर्नुपर्छ, कमाउनुपर्छ, काम त्यो उपभोग पनि धर्मपूर्वक गर्नुपर्छ र धर्मको मार्गले नै अन्ततोगत्व मोक्षसम्म पुर्याउँछ भनेर भनियो भने यो चाहिँ वैदिक मत अनुकूलको कुरा हुन जान्छ। अब यदि मोक्षका लागि वैयक्तिकता अथवा इन्डिभिजुअलिटी जुन भनियो त्यो चाहिन्छ भने अर्थ र काममा त्यो नहुने हुँदैन। त्यसो भएको हुनाले हाम्रोमा सम्पत्ति पनि धेरै कमाउने व्यक्ति हो, उसले यतापट्टि कर छल्यो भने, कालाबजारी गर्यो भने दण्ड दिने कुरा छँदैछ। तर धर्मपूर्वक अथवा आजको हिसाबले भन्दाखेरिमा कानुनी वैध तरिकाले कसैले धेरै सम्पत्ति कमायो भने त्यसलाई श्रेष्ठीका रूपमा ठुलो सम्मान गर्ने हाम्रो चलन हो। हामी बुद्धकालीन वाङ्मय हेऱ्यौँ भने त्यो बेलामा श्रेष्ठीहरूको ठुलो महत्त्व रहेको पाइन्छ। त्योभन्दा अगाडि गएर उपनिषद वाङ्मयदेखि अरू वाङ्मयहरूमा हेऱ्यो भने पनि श्रेष्ठीहरूलाई अथवा धेरै धनी व्यक्तिहरूलाई निकै सम्मान किन दिएको पाइन्छ भने उसको धनको कारणले गर्दा उसले उद्यममा त्यो लगानी गर्दछ, मानिसहरूले रोजगारी पाउँदछन्, त्यो रोजगारीका कारणले गर्दाखेरि मानिसहरू भोकै नाङ्गै रहने परिस्थिति हुँदैन। बुभुक्षित किम नकरोति पापम भनेकै छ, भोको रह्यो भने, नाङ्गो रह्यो भने त्यो त पापको चाहिँ त्यो कारण हुन जान्छ। त्यसको हुनाले जसले पनि त्यो पापको कारणबाट अथवा रोग भोग शोक यो कुराहरू छन् नि दुःख कष्टबाट अरूलाई मुक्त गर्नको लागि सहायक बन्दछ त्यसलाई त ठुलो पौरखी ठुलो पुरुषार्थी मानेर सम्मान गर्ने हाम्रो पद्धति रहेको छ। त्यसो भएको हुनाले व्यक्तिले त्यो क्षेत्रमा जति गर्न सक्छ गरोस् भन्ने कुरा हो। यहाँबाट हेऱ्यो भने त्यसो भएको हुनाले त्यहाँ इन्डिभिजुअलिटी छ। अब त्यो हुनलाई अहिले अहिले जुन पुँजीवादी पद्धतिमा फ्री मार्केट भनेर भनिन्छ नि, स्वतन्त्र बजार आवश्यक पर्छ कि पर्दैन भन्दाखेरिमा स्वतन्त्र बजार अवश्य आवश्यक पर्छ। तर त्यो स्वतन्त्र बजार भनेको फेरि अहिलेको जुन पुँजीवादी पद्धतिबाट गरिएको परिभाषा अनुसारको मात्रै भनियो भने फेरि अर्को गल्ती हुन जान्छ। फेरि अघि भने जस्तै डिसमिसिभ एप्रोच भन्छ नि त्यस्तो हुन जान्छ, यही मात्रै हो अरू केही पनि होइन भन्ने खालको एउटा अतिवाद जस्तो हुन जान्छ। तर हामीले स्वतन्त्र बजारका पनि विभिन्न स्वरूपहरू थिए भन्ने दृष्टिकोण राखेर त्यो वैविध्यलाई बुझेर हेर्ने हो भने चाहिँ प्राचीन कालमा पनि त्यो स्वतन्त्र बजारको आफ्नो एउटा संरचना रहेको थियो जसमा व्यक्तिले व्यक्तिको श्रम सिप उसको क्षमता उसको नवाचार त्यसलाई प्रयोग गरेर एकदमै ठुलो सफलता हासिल गर्न पाउने र त्यो हासिल गर्ने क्रममा राज्य पनि सहायक बन्नुपर्ने, करमा उसको अधिकार पक्कै हुने तर नियमन गर्दाखेरिमा कर छल्ने कालाबजारी गर्ने अथवा गलत किसिमको प्रतिस्पर्धा गर्ने त्यस्ताहरूलाई दण्ड दिए तापनि अब त्यो बेलाको भाषामा भन्दाखेरिमा धर्मपूर्वक अर्थोपार्जन गर्नेहरूलाई संरक्षण गर्ने कर्तव्य राज्यको पनि रहेको थियो। तर मूलत यदि धर्मपूर्वक नै उनीहरूले पेसा व्यवसाय गरेका छन् भने त्यसमा फेरि अहस्तक्षेप गर्ने किसिमको त्यहाँ प्रवृत्ति देखिन्छ। त्यस भएको हुनाले यो स्वतन्त्र बजार यो फ्री मार्केट भन्ने अवधारणा हामीसँग नभएको होइन थियो। तर फ्री मार्केटका नाममा धनी धेरै धनी हुने, गरिब धेरै गरिब हुने र खास गरी एकदम निर्लज्ज नाफाखोर प्रवृत्ति रहने पद्धति चाहिँ थिएन। अब त्यसो भएको हुनाले यो चाहिँ नि स्वतन्त्र हो तर नियमनसहितको स्वतन्त्रता त्यहाँ रहेको थियो। त्यो स्वतन्त्रता नियमनसहितको त्यो सकेसम्म त्यो नियमन आत्मिक नियमन हुँदाखेरिमा धेरै राम्रो, त्यो हुन सकेन भने पनि यो कुलाचारले अथवा समाजको मान्यता आदर्श भनौँ न त्यो अनुसार नैतिकता अनुसार चल्यो भने अझ राम्रो, त्यसले भएन भने फेरि
त्यो दण्डनीतिले अथवा आजको भाषामा आइपुग्दाखेरिमा त अब दण्डनीति पनि रहेको छैन, यो त कानुनको शासनको युगमा हामी छौँ। कानुनको शासन गरेर हरेक व्यक्ति व्यक्तिलाई त्यो पौरख पूर्णतया गर्न पाउने परिस्थिति बनाइदिने यस्तो मान्यता रहेको हुनाले यो इन्डिभिजुअलिजम यहाँ रहेको छ। तर इन्डिभिजुअलिजमको अर्थ यो शरीर मा पूर्ण अधिकारको प्रसङ्ग आयो भने माई बडी माई राइट्स भन्ने जुन आयो नि त्यो हेर्दाखेरिमा हाम्रोमा एक प्रकारले हेर्दाखेरिमा मोक्षसम्म जानको लागि यो शरीरलाई कसरी साधनामा लाने हो भन्नको लागि त्यो कुरो यता पनि छ। तर फेरि माई बडी माई राइट्स भनेर यदि त्यो शरीरलाई हानि पुर्याउने कुरा हो र उसले हानि पुर्याएको कारणले गर्दाखेरिमा भौतिक रूपमा नभएर मानसिक रूपमा मात्रै पनि अर्को कसैलाई आघात पुग्छ भने फेरि त्यसमा त्यसरी असीमित किसिमबाट लिने पद्धति यता रहेको छैन। त्यसो भएको हुनाले एउटा वैयक्तिकता र सामुदायिकता अथवा सामूहिकताको समन्वित स्वरूप यहाँ रहेको छ र यो सम्बन्ध जहिले पनि स्थितिगत्यात्मक रहेको छ। स्थितिगत्यात्मक किनभने यो समाजको मूल त व्यक्ति हो, त्यसो भएको हुनाले त्यो व्यक्तिको वैयक्तिक हैसियत, वैयक्तिक अस्तित्व, वैयक्तिक अस्मिता कुनै पनि बेलामा मासिन नपाओस्, नासिन नपाओस्, जहिले पनि जाग्रत रहोस्, प्रखर रहोस् भएको हुनाले जुन त्यो स्थितिको पाटो हो त्यो स्थितिको पाटो यहाँ प्रबल छ। भने फेरि त्यो व्यक्तिले परिवारमा कस्तो भूमिका गर्ने हो, समुदायमा, कुलमा, कुटुम्बमा कस्तो भूमिका गर्ने हो, राजनीतिक सन्दर्भमा कस्तो भूमिका हो, आर्थिक सन्दर्भमा कस्तो हो, अरू पनि संरचनागत तहमा कस्तो हो भन्नेमा फेरि उसले त्यहाँ त्यो संरचना कस्तो हो, त्यहाँको परिस्थिति कस्तो हो, अन्य व्यक्तिहरूसँगको सम्बन्ध कस्तो हो र अन्य व्यक्तिको अधिकारको पाटो पनि के हो भन्ने हेरेर कर्तव्यलाई समेत ख्याल गरी निर्णय गर्नुपर्ने भएको हुनाले त्यो नितान्त जुन स्थितिमा रहेर अथवा म एकल मात्रै भनेर निर्णय नगर्ने तर त्यो अविच्छिन्नतामा त्यो स्थितिमा रहेर अहिलेको परिस्थिति कस्तो छ त्यो अनुसारको समुचित निर्णय गर्ने भएको हुनाले यहाँ गत्यात्मकता पनि रहेको छ। त्यसो भएको हुनाले यो वैयक्तिकता र सामुदायिकता अथवा सामूहिकता बिचमा स्थिति गत्यात्मक सम्बन्ध हाम्रो समाजमा आदर्श रूपमा परिकल्पना गरिएको, अहिले समाजमा विशृङ्खलता हुनु, समस्याहरू आउनु भनेको त्यसलाई लागू गर्दाखेरि, कार्यान्वयन गर्दाखेरिमा, व्यवहारिक गर्दाखेरिको समस्या हो भने त्यसलाई एउटा सिद्धान्तको तहमा हामीले हेऱ्यौँ भने यसरी स्थिति गत्यात्मकताले हाम्रोमा यो कुराहरूलाई, यो समाजको संरचनालाई, व्यक्ति समाज र राष्ट्रसम्मकै संरचनालाई मार्ग निर्देशन गरेको हामीले पाउँछौँ। आजको यो श्रृङ्खला सातौँ जुन श्रृङ्खला हो स्थिति गत्यात्मक प्रगतिवादको अब यहीँ अन्त्य गर्ने म अनुमति माग्दछु र फेरि यसैसँग जोडिएका अन्य आयाममा हामी अन्य श्रृङ्खलामा चर्चा गर्ने नै छौँ। नमस्कार।